किङ कोब्रालाई घर लिएर गयो तिमीहरूले ओके अनि लिएर आयो अनि पाँचवटा बोरामा अनि पाँचवटा यस्तरी झुन्डा लिएर बाइकमा अनि पछाडि अनि त्यसपछि त आमा उसीको दिन थियो दाइ अनि थाहा छ कि त्यो गाली खाएको भयो त आमा उसीको दिन भने त्यही थाहा छ घर लिएर आयो दाइ सर्प होइन अनि त्यसपछि के लिएर आएको भनेको सर्प भनेको त हो आमा उसीको दिन मलाई गिफ्ट ल्याइदिएको यत्रो सर्प भन्ने म चाहिँ अनि त्यसपछि हामीले चाहिँ अनि त्यो सर्प बाथरुमभित्र राखेर लक गरेर राख्यो अनि त्यसपछि अब त्यसपछि त अब सर्प राख्यो रिलिज गर्नु पऱ्यो बुझ्नु पऱ्यो अनि त्यो बुझ्दाखेरि चाहिँ डिभिजन वनमा चाहिँ बुझाउनु पर्छ यस्तो सर्पहरू कास्की फरेस्ट डिभिजनमा चाहिँ हामीले त्यहाँ गयौँ अनि किङ कोब्रै लिएर गयौँ क्या दाइ होइन त्यसपछि किङ कोब्रा लिएर गयो त्यसपछि अनि किङ कोब्रा रेस्क्यु गरेको उहाँलाई भन्नु भनेपछि अनि त्यसपछि किङ कोब्रा हेरौँ हेरौँ भन्नुभयो होइन त्यसपछि हेर्न त मिल्दैन साइज ठुलो छ भनेर फोटो देखायौँ अनि त्यसपछि देखायौँ त्यसपछि अनि त्यसपछि हल्का इन्जोर पनि थियो क्या दाइ मुखतिर कतातिर है हल्का कतातिर हल्का इन्जोर पनि थियो कि अनि त्यसपछि अनि त्यो इन्जोर थियो त्यसपछि अनि ठ्याक्कै नै पोखरामा चाहिँ जुलोजिकल पार्क छ क्या पचभैयामा चाहिँ त ब्याङ्नास्तार माझीकुना जानेतिर चाहिँ अनि त्यो चाहिँ भर्खर भर्खर बनाउँदै हुनुहुन्थ्यो नि त्यहाँ चाहिँ एउटा केस थियो कि होइन अनि त्यो केसमा लडेर चाहिँ राखेको थियो क्या किङ कोब्रा अनि त्यसपछि कति एक वर्ष त्यसपछि जति बाँच्यो अनि त्यसपछि विन्टरमा धेरै चिसो भएर चाहिँ अब केयर कम भएर चाहिँ मऱ्यो त्यही भएर चाहिँ त्यही भएर चाहिँ बेला बेलामा त्यो हाम्रो फर्स्ट किङ कोब्रा अनि त्यो छुट्टै मायौँ किनभने त्यो इन्जोर्ड भएर चाहिँ हामीले त्यो रेस्क्यु सेन्टर नि भएर राखेको अनि त्यसपछि एक वर्ष जति बाँच्यो नि हामी त्यो एक वर्षको टाइममा चाहिँ अब त्यहाँ केयरटेकरहरू सबै डराउनु हुन्थ्यो नि किनभने सर्प भन्छ सबैलाई डर लाग्थ्यो अनि हामी चाहिँ बेला बेलामा अब ऱ्याट्स नै कमनली पाउने अनि त्यो यो किङ कोब्राले चाहिँ सर्पै खान्छ सर्पै खान्छ क्या इन्ट्रेस्टिङ छ किङ कोब्रा छ नि वर्ल्ड समातेको किङ कोब्रा कि सबै किङ कोब्रा सबै किङ कोब्रा सबै किङ कोब्राले चाहिँ सर्पै खान्छ सर्पै खान्छ कि त्यसको मेन डाइट भनेको चाहिँ होइन स्नेक्स अब पायो भने अलिअलि मन्टलिजर खाला के खाला तर उसको चाहिँ एकदम उसलाई मनपर्ने आएर चाहिँ सर्पै खान्छ सर्पले सर्पै खायो किङ कोब्राले अर्को सर्प खान्छ अनि त्यसपछि अनि हामीले त केसमा राखेर त फिट गर्नु पऱ्यो दाइ त्यसपछि हामी अनि त्यसरी रेस्क्यु गरेको सर्पहरू पाउने पाउने ऱ्याट स्नेक के त्यो चाहिँ हामीले चाहिँ रेस्क्यु सेन्टरमा लगेर अनि हामीले आफै रेस्क्यु गरेको फिड गरेको फिड गराएर लाइफमा फर्स्ट टाइम यस्तरी क्या दाइ किङ कोब्रालाई फिड गराउने बेलामा चाहिँ ढक्क बाइट गर्छ होइन दाइ अब टाउको यो भयो नि यहाँ चाहिँ बाइट गर्छ अनि त्यसपछि यस्तो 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 गरेर मुखमा ल्याएर बल्ल खान्छ कि होल बडी कि आफ्नो साइजको जत्रो पनि खान्छ त किङ कोब्राले हामीले त्यो फेरि नर्मली फिड गर्दा हामी चाहिँ बेला बेलामा कसो नि एकचोटि फिड गऱ्यो भने फेरि एभ्रिडे फिड गर्नु पर्दैन लाइक टु विक्स वान विक्स त्यसरी एउटा चाहिँ फिड गरेर फेरि हामी साइज अनुसार क्यालकुलेट गर्ने अनि अब त खुवाउनुपर्छ होला भन्ने अनि रिली जसरी त्यति बेलासम्म रेस्क्यु गर्थ्यो अनि एउटा सर्प हाल्यो लिएर ब्याक इन 2017 कुरा फेरि धेरै पहिला तिमीहरूले सर्प किङ कोब्रा बचाएर ल्यायो अनि राख्यो अनि त्यसपछि त्यसलाई चाहिँ अन्त अरू सर्प पनि बचाउने अनि त्यही लगेर खानिदिने लाइक भर्नेबल त्यो आयुसियन के अरे आयुसियन साइन्टिस्टमा परेको चाहिँ भर्नेबल स्पिसिस हो कि दाइ किङ कोब्रा चाहिँ अनि थाहा छ इन्ट्रेस्टिङ के कुरा थाहा छ किङ कोब्राको त्यसले चाहिँ नेस्ट बनाउँछ कि चराहरू छ नि गुड बनाउँछ ओल्डको एउटा मात्र सर्प जसले चाहिँ अन्डा पारेर चाहिँ गुड बनाएर चाहिँ गार्ड गर्छ क्या दाइ ह्याज नहुने बेला ह्याजमा चाहिँ कुरेर बस्छ लाइक 60 डेज 60 60 90 डेजसम्म ऊ केही नखाइ त्यहीँ गार्ड गरेर बस्छ अनि अब बच्चा निस्किन लायो भने चाहिँ अनि मदरको इन्स्टिङ हुन्छ क्या तब निस्किन लायो भने चाहिँ अनि ऊ छोडेर जान्छ होइन नभए यो इनकेस छोडेर गयो भने त फेरि त्यहाँ आफ्नो बच्चा नै खाइदिन्छ दाइ किङ कोब्राले अब इनकेस अब उसले छोडेर गयो अनि त्यो ह्याच भयो अनि त्यो बच्चाहरू छिरलियो नि त अनि इनकेस अब मिट गऱ्यो अनि आफूलाई भोक लागेको थियो भने आफ्नै बच्चा हुन्छ थाहा हुँदैन तर खाइदिन्छ खाइदिन्छ आफ्नै बच्चा नै खाइदिन्छ खाइदिन्छ दाइ किन ऊ सर्पै भयो नि त उसको लागि त आफ्नो अनि सबै सर्प मध्येमा सबभन्दा इन्टेलिजेन्स चाहिँ मलाई किङ कोब्रा लाग्छ कि जो पनि के अरे इन्टेलिजेन्ट किन सब सर्प मध्येमा चाहिँ सबभन्दा एकदम इन्टेलिजेन्ट किङ कोब्रा लाग्छ कि किनभने एकदम जज गर्छ क्या दाइ टोकौँ कि नटोकौँ भनेर मजाले अब नर्मल मान्छेले भन्दाखेरि चाहिँ ए जस्तो लाउँछ नि एभ्री जो छ नि वर्ल्डभरिमा जसले किङ कोब्रा ह्यान्डल गरेर जसले चलाएको छ नि त्यसले त्यो जस्तो ग्रेस चाहिँ खतरा दिन्छ क्या कोब्राहरूले चाहिँ सिधै आ गरेर टोक्चै जस्तो गर्छ किङ कोब्राले चाहिँ अगाडि आउँछ तर उसले यहाँसम्म आइसक्यो भने चाहिँ रोहितको नि इन्सिडेन्ट छ ऊ खुट्टाको खुट्टासम्म आइसक्यो हो त्यो किङ कोब्रा त्यो नचली बसायो अनि रिटर्न ब्याक टोक्यो लिटरली इनकेस त्यो एक सेकेन्ड नै लाग्थेन होला त्यसलाई टोक्न अनि त्यसले टोकेको है विल बी डेड क्या
त्यस्तो नि हुन्छ अनि एकदम इन्टेलिजेन्ट होइन हामी त्यो केजमा राखेको सर्व चाहिँ नि अनि अरूहरू जाँदा चाहिँ ऊ यस्तै ठडिन्थेन कि हुड गर्थेन कि अनि हामी गयो भने चाहिँ अब चिन्थ्यो नि पुरा हुड गर्थ्यो क्या दाइ आयो खाने भेटायो लाइक किङ कोब्रा चाहिँ स्नेक्स हल्कै किङ भयो नि लाइक टाइगर जतिको यस्तो कि स्टाटस अनि जो पनि सर्पमा काम गर्छ जो पनि सर्प ह्यान्डल गर्छ नि उनीहरूलाई सोधेन ड्रिम के हो भन्दाखेरि किङ कोब्रा आई वान्ट टु ह्यान्डल किङ कोब्रा भन्छ कि तिमीहरूले कतिवटा किङ कोब्रा भेटाएको छ धन्नै छ त यार अब त्यो नम्बरमा छ अब त्यो डाटा हेर्नुपर्छ त एक्ज्याक्ट चाहिँ अहिले चाहिँ थाहा छैन तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला This program is brought to you by Vyas Studios.